यो खास गरेर जुन तपाईँहरूले मलाई यो चाहिँ नयाँ जिम्मेदारीमा जब म यहाँ आइसकेपछि तपाईँहरूले मलाई चाहिँ एउटा चाहिँ संस्थागत रूपमा जुन बधाई ज्ञापन गर्नलाई चाहिँ तपाईँहरू आउनुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई चाहिँ के छ भन्दाखेरि यो निर्माण व्यवसाय महासङ्घले चाहिँ जुन एउटा स्वागत गरेर र चाहिँ आफ्नो स्वागत मात्रै होइन कि बधाई मात्रै होइन कि आफ्नो प्रब्लम्सहरू पनि तपाईँहरूले चाहिँ सर्ट उसमा चाहिँ अझ लिखित रूपमै तपाईँहरूले चाहिँ राख्नुभएको छ होइन यो जुन तपाईँहरूले चाहिँ रेज गर्नुभएका जायज जुन इस्युजहरू छन् ती इस्युजहरूलाई चाहिँ के हो भन्दाखेरि आउँदो दिनहरूमा चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्नुको लागि गर्नुपर्ने काममा म त्यसमा चाहिँ अलि विशेष ध्यानै दिएर चाहिँ म गर्छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु र अब लामो कुरा गर्नुभन्दा पनि अब कामले चाहिँ देखाउने हो र चाहिँ अब तपाईँहरूको यो निर्माण व्यवसाय भनेकै नेपालको लागि त कस्तो छ भन्दाखेरि यो डेभलपमेन्ट रोल इन्फ्रास्ट्रक्चर उसमा त तपाईँहरूको चाहिँ एकदम भाइटल रोल त तपाईँहरूकै हुन्छ नि त तपाईँहरूलाई चाहिँ के गाह्रो साह्रो पारेर कन्ट्रीको चाहिँ जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा पनि त गाह्रो साह्रो त त्यसै पनि हुने भयो नि त्यस कारण यसमा चाहिँ एटमोस्फियर चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ काम गर्नुको लागि चाहिँ सजिलो हुने र गभर्मेन्टलाई पनि के हो भन्दाखेरि एकदम सबैमा चाहिँ प्रोजेक्ट्सहरू चाहिँ इम्प्लिमेन्ट भएर चाहिँ अगाडि बढ्ने त्यो एउटा चाहिँ वातावरण बनाउनुतिर चाहिँ तपाईँहरूको साइडबाट पनि कोअपरेसन चाहिन्छ र गभर्मेन्टको साइडबाट हामीले चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ गर्छौँ भन्ने कुरा यहाँ तपाईँहरूलाई चाहिँ म भन्न चाहिँ चाहन्छु र अब लामो कुरा गर्नुभन्दा पनि फेरि पनि मैले भने मेरो फेरि अर्को ठाउँमा पनि भएको हुनाले तपाईँहरू सबैलाई यो चाहिँ जुन तपाईँहरूको जुन प्रब्लम्सहरू तपाईँहरूले चाहिँ भन्नुभयो त्यसको लागि हामी चाहिँ सिरियसली थिङ्क गरेर म यसलाई चाहिँ सर्ट आउट गर्नुको लागि गर्नुपर्ने काममा म लाग्छु।